नमस्कार, म शालिनी छेत्री। तपाईहरुलाई समिट टाइम्समा स्वागत छ। आज तपाईहरु माझ हामी दुई युवा चिनाउने छौं अनि उहाँहरु भर्खरै मात्र इन्टरनेशनल इभेन्ट जुन चाहिँ मलेसिया अनि थाइल्यान्डमा हुन गइरहेको छ अनि उहाँहरु हाम्रो सिक्किममै मात्र हैन, उहाँहरु होल नेसन रिप्रेजेन्ट गर्नेवाला छ अनि उहाँहरु हुनुहुन्छ अनिश शर्मा अनि सञ्जय राई अनि दुवैजनाले हाम्रो सिक्किमलाई मात्र हैन इन्डियालाई रिप्रेजेन्ट गर्नेवाला छ। उहाँहरुसँग आज हामी यही विषयमा केही कुराकानी गर्नेवाला छौं। आउनुहोस् उहाँहरुसँग केही कुराकानी गरौँ। ओके अनिश, यो जुन चाहिँ मोडल युनाइटेड नेसन छ हैन, यसको बारेमा के भन्न सक्नुहुन्छ? First of all, thank you so much for Summit Time as well as Miss Salini for having us here, and it is a golden opportunity for us to be here and to interact with the team Sikkim Summit Times as well as with the entire people of Sikkim, and we are very much grateful to everyone, and till now we have received many wishes and all from different personalities. र तपाईको जुन चाहिँ क्वेसन छ यो फर्स्ट क्वेसन है, अब यो मोडल युनाइटेड नेसन्स भनेको चाहिँ जस्तै अब हाम्रो यहाँनिर अब एउटा नेसनल सिनारियोमा हेर्दाखेरि हामीले यहाँनिर यो युथ पार्लियामेन्टहरू है डिफ्रेन्ट लेभलमा हामी भएको देख्छौँ। अनि त्यसको लागि हाम्रो जुन चाहिँ एन्फोर्सिङ एजेन्सी जुन चाहिँ नेहरू युवा केन्द्र सङ्गठन छ, जुन चाहिँ मिनिस्ट्री अफ युथ अफेयर्स एन्ड स्पोर्ट्स मिनिस्ट्री गभर्मेन्ट अफ इन्डियाले गर्छ। अब यसको चाहिँ के हो, अब जस्तै अब युथ पार्लियामेन्ट हुँदाखेरि के हुन्छ, हाम्रो युवाहरूले एउटा युथ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सोसाइटीको एउटा मसिनरी हो। जस्तै एउटा गभर्मेन्टको एउटा मेसिनरी हुन्छ, पुलिस हुन्छ, ल इन्फोर्सिङ एजेन्सी हुन्छ, त्यस्तै एउटा सोसाइटीको मेसिनरी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको युथ्सहरू हो। युथहरूलाई चाहिँ कसरी मोबिलाइज गर्ने, अन्त हाम्रो कस्तो के प्रकारले हुन्छ, अब पार्लियामेन्टरी सिस्टम कसरी चल्छ, त्यो चाहिँ हाम्रो नेहरू युवा केन्द्रको थ्रुबाट हाम्रो युथ पार्लियामेन्टहरूबाट गराएर उनीहरूलाई त्यो कुरामा ज्ञान दिइन्छ। त्यसरी नै मोडल युनाइटेड नेसन्स भनेको चाहिँ अब युनाइटेड नेसन्स चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसन हो, हामी सबैलाई त्यो याद भएकै कुरा हो। र मोडल युनाइटेड नेसन्समा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ युनाइटेड नेसन्सको फङ्सन के हो, कसरी चल्छ, त्यो चाहिँ एउटा मक त्यहाँनिर हुन्छ। अन्त त्यसमा चाहिँ एउटा ग्लोबल एरिनाको माध्यमबाट धेरैवटा देशहरूबाट प्रतिनिधिहरू आएका हुन्छन् र त्यसमा चाहिँ युथ्सहरू हुन्छ। अब हामीले हेऱ्यौँ भने एउटा नेसनल लेभलमा त एउटा सरकारले, एउटा स्टेटमा एउटा स्टेट गभर्मेन्टले, सेन्ट्रलमा हेऱ्यो भने सेन्ट्रल गभर्मेन्टले युथहरूलाई ल्याएर युथ पार्लियामेन्ट गराउँछ। तर वेरएज एउटा इन्टरनेसनल लेभलमा त्यस्तो कसै पनि त्यस्तो इन्ट्रेस्टेड एउटा अर्गनाइजेसन हुँदैन। तर यो एमयुएन जुन चाहिँ मोडल युनाइटेड नेसन्स यस्तो एउटा अर्गनाइजेसन हो जसले चाहिँ तपाईँको मोडल युनाइटेड नेसन्स गराउँछ। अन्त त्यसमा चाहिँ युनाइटेड नेसन्सको थ्रुबाट जस्तै अब विभिन्न प्रकारको जस्तै अब पोभर्टी, तपाईँको इलिट्रेसी भयो, यस्तो धेरैवटा यो कुराहरू चाहिँ अब तपाईँको युनाइटेड नेसन्सहरूले सल्भ गर्दैछ है। अन्त त्यसरी नै अब हाम्रो संसारमा अहिले कतिवटा अब बर्निङ इस्युजहरू छ, मोडल युनाइटेड नेसन्समा चाहिँ त्यो माथि चर्चा हुन्छ त्यो इस्युजहरूमाथि। र त्यस्तै अब कतिवटा इस्युजहरू जस्तै भयो हाम्रो के हुन्छ भन्दाखेरि इन्भाइरोमेन्टल इस्युजहरू भयो, सस्टेनेबल डेभलपमेन्ट भयो, तपाईँको इन्टरजेनेरेसनल इक्विटीहरू भयो है, यो अब एडुकेसन भयो, अन्त तपाईँको अरू धेरैवटा कुराहरूमा त्यहाँनिर तपाईँको चर्चाहरू हुन्छ। अन्त त्यहाँनिर चाहिँ अब एउटा युथ्सहरू बसेर चाहिँ एउटा फ्युचर एउटा मेमोरेन्डम पनि एउटा बनाउँछ, आफ्नो देशमा गएर कसरी काम गर्ने, आफ्नो सोसाइटीमा गएर कसरी काम गर्ने है। र यो अगाडि चाहिँ अब मोडल युनाइटेड नेसन्स चाहिँ सुरु धेरै भएको छैन र यो चाहिँ फोर्थ इभेन्टहरू चाहिँ सक्यो र जुन चाहिँ फिफ्थ इभेन्ट हुँदैछ त्यो चाहिँ थाइल्यान्डमा हुँदैछ र त्यसमा चाहिँ म जाँदैछु र सिक्स्थ है तपाईँको -12 है। अन्त त्यो बिचमा धेरै हुँदैछ, अन्त उसको चाहिँ 12th हो, मेरो चाहिँ 5th हो। अन्त म चाहिँ थाइल्यान्डमा जान्छु। अन्त मेरो चाहिँ जुन चाहिँ सेलेक्टेड नामहरू पनि आइसकेको छ, किनभने मेरो चाहिँ मेमा छ। अन्त इन्डियाबाट चाहिँ अहिलेसम्म चाहिँ 3 जना मात्रै सेलेक्ट भएको छ, अन्त त्यसमा चाहिँ म पनि छु है। त्यसमा पनि हामी विल हेभ सिरिज अफ टक्स ओभर देयर। सो सञ्जय, यसपालिको टपिक के रहेको छ अनि थिमहरू डिफ्रेन्ट या वी हेभ डिफ्रेन्ट थिमहरू के छ तपाईहरुको? Okay, firstly I'd like to thank Summit Times for giving us this opportunity and the stage, and I'd also like to confess that Summit Times has been one of the most influential newspapers भनौँ, media houses मेरो लागि, because I follow Summit Times a lot हैन। I find Summit Times very professional and all, and it was a dream to come in this studio, and I'd like to thank the entire team of Summit Times for giving me this opportunity. And yeah, talking about the Model United Nations that we are going, he's going to Thailand and I'm going to Malaysia. The topic is different, the themes are different. My topic is international political instability. Given the circumstances, I think it is a valid topic. अहिले जुन चाहिँ प्रकारले देश दुनियाँमा जियोपोलिटिकल सिचुएसन्सहरू छ, जियोपोलिटिकल टेन्सन्सहरू भइरहेछ, given the situation and the circumstances, I believe the topic जुन चाहिँ which has been allocated for the Malaysian
मोडल युनाइटेड नेसन्स द्याट इन्टरनेसनल पोलिटिकल इन्स्टेबिलिटी आई थिङ्क इट इज भ्यालिड अन्त त्यस कारणले गर्दाखेरि त्यसमा धेरैवटा चर्चा हुनेछ अनि जस्तो अनिश शर्माले भन्नुभएको जस्तो वी आर रिप्रेजेन्टिङ आवर कन्ट्री वी आर रिप्रेजेन्टिङ आवर स्टेट एन्ड अल्सो वी आर रिप्रेजेन्टिङ आवर इन्ट्रेस्ट एज अ कन्ट्री सो त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो स्टेटको स्ट्यान्ड के छ हाम्रो कन्ट्रीको स्ट्यान्ड के छ त्यसलाई पनि ध्यानमा राखेर हामीले एउटा मोडल युनाइटेड नेसनमा हामीले कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ स्टेटलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ इट इज अ ह्युज अपर्च्युनिटी फर अस टु बी देयर अनि त्यस्तै प्रकारले इट विल अल्सो बी अ kind of learning phase for us हामी त्यहाँनिर गएर because see I have not been to a foreign country ever before I have not ever been to even नेपाल पनि गएको छुइनँ म है I think he has not been to a foreign country till now हैन त्यसै कारणले गर्दाखेरि it will be a new exposure and new experience so first time travel गर्दाखेरि there will be a lot of things that I learn on the way model united nation is it's in itself एउटा डल्लै कोर्सै जस्तो हो भनौँ अब त्यो 4 days 5 days को डल्लै कोर्स हुन्छ and I'll make sure that the things that I learn in that model United Nations will be applied in my home state and my home country त्यहाँनिर जे पनि सिक्छौँ त्यसले चाहिँ सायदै हामीले यहाँको सोसाइटीलाई यहाँको युथलाई यहाँको स्टुडेन्ट्सलाई चाहिँ उत्थान गर्न सक्यौँ र त्यहाँनिरको एक्सपोजर र एक्सपिरियन्सले हामीले सिक्किमलाई र हाम्रो देशलाई अझै अगाडि बढाउन सक्यौँ भनेखेरि चाहिँ आई थिङ्क इट विल बी द ग्रेटेस्ट प्लेजर एन्ड अनर फर मी टु डु द्याट आफ्टर द मोडल युनाइटेड नेसन्स सो अनिस तपाईँको थिम के रहेको छ अनि टपिक मेरो चाहिँ तपाईँको हाम्रो जुन चाहिँ टपिक छ त्यो तपाईँको चेन्जिङ ग्लोबल अर्डर र ट्याक्लिङ थ्रु हार्मोनी छ है र अब तपाईँले हामीले अहिले हेरिहाल्यौँ भने तपाईँको अहिले संसारमा एउटा सद्भावनाको भावना हराउँदै गएको छ र जुन चाहिँ एउटा G20 हाम्रो भर्खर जुन चाहिँ भारतले रोटेटिङ प्रेसिडेन्सी पाएको छ यसपालि यसको थिम पनि हाम्रो वैश्वदैव कुटुम्बकमै हो र यो होल वर्ल्ड इज अ फ्यामिली भन्छ है अब त्यसमा चाहिँ हामी आज चाहिँ यो चाहिँ अब तपाईँको इन्डियाकै कन्सेप्ट हो तपाईँको हजारौँ वर्ष पुरानो एन्सियन्ट उपनिषद भन्छ त्यहाँबाट निकालेको एउटा कन्सेप्ट हो यो युनिभर्सल ब्रदरहुड अनि त्यसमाथि त्यही माथि छ अन्त आज संसार चेन्ज हुँदैछ संसारमा हजारौँ प्रब्लम्सहरू आउँदैछ ग्लोबल प्रब्लम्सहरू आउँदैछ अनि त्यसलाई चाहिँ कसरी हार्मोनीको थ्रुबाट सद्भावनाको माध्यमबाट हामी कसरी ट्याकल गर्न सक्छौँ हाम्रो थिम चाहिँ त्यही माथि छ अन्त विभिन्न देशका प्रतिनिधिहरू आएर त्यसमा चाहिँ हाम्रो डिस्कसन्स हुनेछ त्यहाँनिर तपाईँहरू कसरी सेलेक्ट हुनुभयो अनि यसको क्राइटेरियाहरू के थियो हाम्रो चाहिँ अब तपाईँको सेलेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यसमा चाहिँ एउटा लिमिटेड टाइमको लागि एउटा सेलेक्सन प्रोसेस हुन्छ तर अब के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ 16 to 25 को लागि ओपन हुन्छ अन्त त्यसमा चाहिँ उनीहरूले सोध्छ वाइ यु वान्ट टु पार्टिसिपेट वाइ यु वान्ट टु टेक पार्ट भन्छ अन्त त्यसकै माध्यमबाट चाहिँ उहाँहरूले सेलेक्ट गर्छ अन्त त्यो प्रोसेस चाहिँ अब कतिजनाको अगाडि यसो सोसाइटीको अगाडि हेर्दा सजिलो पनि देख्छ अन्त कतिले अप्ठ्यारो पनि देख्छ तर म चाहिँ के भन्छु भने मैले चाहिँ फर्स्टमा चाहिँ म चाहिँ रिजेक्ट पनि भएको थिएँ त्यहाँदेखि फेरि एक अपर्च्युनिटी दिँदा चाहिँ म फेरि सेलेक्ट भएको है त्यहाँदेखि चाहिँ अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तर सेलेक्ट हुनु ठुलो कुरा होइन तर त्यहाँनिर सब जुटाएर आफू त्यहाँ जानु ठुलो कुरा हो र त्यहाँ पुग्नु ठुलो कुरा हो किन भन्दाखेरि आजभन्दा अगाडि पनि सिक्किमको धेरै युवाहरू एमयुएनको लागि सेलेक्ट हुनुभएको थियो हुनु त उहाँहरूलाई म त्यो डिमोटिभेट गर्नु खोजेको होइन तर उहाँहरू जानु भएन तर हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि हामी चाहिँ जसरी पनि जाने अन्त हामीले चाहिँ त्यहाँनिर कुछ सिक्नु पाइयो भने पनि त्यो ठुलो कुरा हो आजको दिनमा अब हामी कोही बेला बेलुका लाइट गएको बेलामा उठ्दाखेरि भित्तामा ठोक्यौँ भने त हामीले के सिक्छौँ भन्दाखेरि तपाईँको फोन बालेर भए पनि उठेको भए म ठोकिन्न थिएँ भने ज्ञान सिक्छौँ भने हामी थाइल्यान्ड मलेसिया जाँदा त धेरै कुरा सिक्छौँ हामीले हाम्रो समाजलाई कसरी अगाडि बढाउनु पर्ने हाम्रो समाजमा कस्ता कस्ता प्रब्लम्सहरू छन् त्यो पनि हामी मजाले कुरा बुझ्छौँ र त्यसमा हामी काम गर्न सक्छौँ र हाम्रो जुन चाहिँ हाम्रो भित्र जुन चाहिँ ज्वाला छ एउटा युवाको हामी युवाभित्र जुन चाहिँ ज्वाला छ त्यो ज्वालालाई अझ एउटा मसाल बनाउने छ भन्ने कुरामा म विश्वस्त छु एन्ड आई लाइक टु एड टु द पोइन्ट द्याट अनिस हैज सेड है यो मोडल युनाइटेड नेसन्सको चाहिँ युल गेट एडभर्टिजमेन्ट्स है तिमीले जोइन गर्ने भनेर जुन चाहिँ उसले कुरा भनिहाल्यो वाइ डु यु वान्ट टु जोइन स्टेटमेन्ट अफ पर्पज इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ्स फर द एप्लिकेसन है यो चाहिँ अब हामीले पिएचडी गर्दाखेरि पनि जे गर्दाखेरि पनि स्टेटमेन्ट अफ पर्पज इज द मोस्ट इम्पोर्टेन्ट थिङ त्यो बाहेक आई थिङ्क वान थिङ द्याट दे अल्सो सी इज आवर एक्सपिरियन्स एन्ड आवर जिल टु वर्क फर द वर्ल्ड भनेर भनौँ न एज अ होल वर्ल्डको पिसको लागि वर्ल्डको सिक्योरिटीको लागि वर्ल्डको डेभलपमेन्टको लागि एज अ होल कस्तो प्रकारले काम गर्यो बिकज युनाइटेड नेसन्स इज नट रिप्रेजेन्टिङ एनी सिङ्गल कन्ट्री होइन युनाइटेड नेसन इज नट बायस टुवर्ड्स एनी सिङ्गल कन्ट्री त्यस कारणले गर्दाखेरि चाहिँ हाउ डु यु प्लान टु टेक डिफ्रेन्ट कन्ट्रिज with different opinions, with different views together. I think that is one of the most important things because we live in India and there are
सम एन्टागोनिस्टिक कन्ट्रिज भनेर भनौँ है टु इन्डिया अलिकति छ है अलिकति त्योहरू कन्ट्रिजहरूलाई पनि कसरी साथ लिएर हिँड्ने बिकज वी हेभ टु थिङ्क अफ द्याट बिकज वेन वी आर एट द युनाइटेड नेसन्स वी हेभ टु थिङ्क द वर्ल्ड एज वान फ्यामिली उसले भनेको छ वसुदैव कुटुम्बकम सो आई थिङ्क द्याट इज अल्सो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्राइटेरिया फर सेलेक्सन हाउ इज यर जिल यर एन्थुजियाजम टु वर्क फर द वर्ल्ड पिस एन्ड वर्क फर द वर्ल्ड आई थिङ्क द्याट इज इट सो वेन आर यु गाइस लिभिङ एक्चुअली मेरो चाहिँ तपाईँको मेको लास्टमा छ अन्त 27देखि 30सम्म छ तर त्योभन्दा म अगाडि नै हिँड्नुपर्छ किन भन्दाखेरि हाम्रो इन्टरनेसनल फ्लाइटको लागि कि त कलकत्ता जानुपर्छ कि त दिल्ली जानुपर्छ है त्यसको लागि अलिक अगाडि नै जानुपर्छ या माइन इज अन जुनमा छ मेरो चाहिँ प्रोग्राम अलिकति लेट छ अन्त लाइक सेम सेट हामी यहाँबाट जान सक्दैनौँ डाइरेक्टली इन्टरनेसनल फ्लाइट्सहरू यहाँबाट कनेक्सन हुँदैन त्यसै कारणले गर्दाखेरि अब लेओभर कहाँ हुन्छ दिल्ली कलकत्ता चेन्नई कहाँ हुन्छ त्यहाँनिर गएर हामीले त्यहाँदेखि जानुपर्छ सो यो कन्फरेन्स एकदमै नजिकै रहेछ होइन अन्त तपाईँहरू कतिको प्रिपरेसन गर्नुहुँदैछ कतिको एक्साइटेड पनि हुन्छ अनि कति नर्भस पनि हुनुहुन्छ अब त्यसमा चाहिँ अब तपाईँले एक्साइटमेन्टको कुरा एक्साइटमेन्ट इज देयर होइन तर अर्को विन्डोमा चाहिँ के छ भन्दाखेरि चाहिँ वी बोथ आर स्टुडेन्ट्स होइन फेरि अब त्यता पनि छ होइन त्यहाँदेखि चाहिँ अब त्यो सबै गर्न त्यहाँदेखि अर्को पनि प्रब्लम छ अब किन भन्दाखेरि अब यस्तो हुन्छ अब टु बी भेरी फ्रेङ्क होइन इन फ्रन्ट अफ द पिपल अफ सिक्किम अल्सो के छ भन्दाखेरि चाहिँ अब एउटा स्टेटमा एउटा स्टेट गभर्मेन्ट टेक्स द इनिसिएटिभ टु अर्गनाइज सर्ट अफ प्रोग्राम जहाँनिर चाहिँ सिक्किमको युथहरू अब कुनै पनि एउटा स्टेटको युथहरू आएर भेला भएर चर्चामा बस्छ त्यस्तो अन्त एउटा नेसनल लेभलमा हाम्रो इन्डियामा यति धेरै प्रोग्रामहरू भइरहेको छ वेरएज इन्टरनेसनल लेभलमा त्यस्तो कसैलाई त्यो फाइदै छैन नि मतलब कसैको त्यो इन्टेन्सन पनि हुँदैन किनभने भइसक्छ चाहिँ अब त्यो फाइदा हुँदैन नि त अब अन्त कतिवटा चाहिँ हुन्छ तर यहाँनिर चाहिँ के हुन्छ भने एमयुएन भनेको चाहिँ अलिकति सेल्फ फन्डेड टाइपको प्रोग्राम हो अनि त्यो फन्डिङको प्रब्लम पनि छ तर हामी धेरैवटा अथोरिटिजहरूसँग अन्त हाम्रो सरकारसँग पनि हामी एकदमै विश्वस्त छौँ किनभने उहाँले अब अरू धेरैवटा इभेन्ट्स एपिसोड्सहरूतिर पनि उहाँले सपोर्ट गरिराख्नु भएको छ र हाम्रो जुन चाहिँ यो इन्टलेक्चुअल डेभलपमेन्टमा हामी काम गर्दैछौँ त्यसमा पनि उहाँले सपोर्ट गर्नुहुन्छ भने हामी एकदमै 110% कन्फिडेन्टको साथमा हामी भन्न सकिरहेको छौँ या लाइक यु सेड यो एउटा नयाँ डाइमेन्सन हो नि होइन युथ्स गोइङ टु एन इन्टरनेसनल लेभल टु स्पिक दिस इज अ न्यू डाइमेन्सन किनभने अहिलेसम्म के हुँदैछ भने चाहिँ युथ्स आर रिप्रेजेन्टिङ द युथ्स अफ सिक्किम आर भेरी भेरी ट्यालेन्टेड एन्ड आई डु नट डिनाई द फ्याक्ट होइन युथ्सहरू जान्दैछ निलम गुरुङ हुनुहुन्छ नेपालमा पोएट आइडलमा हुनुहुन्छ पहिला रवि हुनुहुन्थ्यो जसले भोइस अफ नेपालमा रिप्रेजेन्ट गर्नुभयो त्यस्तै प्रकारले जेत्सेनले नेसनल लेभलमा प्रोग्राम जित्नुभयो सो युथ्स एन्ड स्टुडेन्ट्स अफ सिक्किम आर ट्यालेन्टेड होइन रिप्रेजेन्ट गरिरहेछ तर अहिलेसम्म चाहिँ के थियो भने चाहिँ समन इज सिङ्गिङ समन इज डान्सिङ समन इज राइटिङ इन पोएट्री होइन कसै मोडलिङमा अगाडि बढिरहनु भएको छ सो पिपल हेभ अ स्टेरियोटाइप कि यतिमा चाहिँ हाम्रो ट्यालेन्टेड छ भने सीमित भएर कतिजनाले सायद सोच्नु भएको होला तर अब यो एउटा नयाँ डाइमेन्सन आउँदैछ नि एज यु क्यान सी है एउटा नयाँ डाइमेन्सन इन द सेन्स डिप्लोमेसी नेगोसिएसन टिमवर्क स्पिकिङ स्किल्स कम्युनिकेसन स्किल्स योहरू कसरी डेभलप हुने र योहरूलाई युटिलाइज गरेर चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ युथले कसरी रिप्रेजेन्ट गर्न सक्ने अन्त यस्तो नसोच्नुहोस् कि अनिश शर्मा एन्ड सञ्जय राई इज गोइङ टु द इन्टरनेसनल लेभल एन्ड इन्टरनेसनल इभेन्ट एन्ड उनीहरूले मात्रै सिक्छ भन्ने होइन तर के हुँदो रहेछ भने नि अब समिट टाइम्स अल्सो कभर्ड अवर न्युज एन्ड वी थ्याङ्क समिट टाइम्स फर द्याट होइन हामीलाई न्युजमा कभर गरिदिनु भएको थ्याङ्क यू भन्न चाहन्छु त्यो कभरेजले गर्दाखेरि चाहिँ अ लट अफ युथ्स हेभ कन्ट्याक्टेड अस दे आर इन्सपायर्ड त भन्दिनँ म दे आर आई बिलिभ सम वाट मोटिभेटेड भनौँ न अब त्यो एडभर्टिजमेन्ट्सहरू देखेर दे अल्सो वान्ट टु डु इट अन्त यस्तै प्रकारले नै हो भनेखेरि त आज दुईजना व्यक्ति इन्टरनेसनल लेभलमा गएर सेलेक्सन हुँदाखेरि चाहिँ यत्रो बेसी युवा चाहिँ इन्सपायर भएर अगाडि आउनु आँट गर्दैछ भनेखेरि त अझै आउने दिनमा हामी त्यहाँबाट एक्सपिरियन्स लिइसकेर आएर त वी क्यान अर्गनाइज एन्ड मोडल युनाइटेड नेसन आउट हियर होइन त्यहाँदेखि यहाँको युवालाई अगाडि बढाउन सक्छौँ नि त हाम्रो लोकसभा एमपीले एउटा स्पिचमा भन्नुभएको थियो कि सिक्किम इज अ फ्रेजाइल स्टेट सिक्किम इज अ स्मल स्टेट विथ लिमिटेड जोग्राफी भनेर भनौँ हामीले केही दिनु नसक्यौँ हामीले ट्यालेन्ट दिनुपर्छ देशलाई भनेर भन्नुभयो अनि मलाई विश्वास लाग्छ कि यस्तै प्रकारले युवाहरूलाई हामीले प्रोत्साहन दिनु सक्यौँ भने यस्तै प्रकारले जति मिडियाहरू छ उहाँहरूले युथहरूलाई सपोर्ट जुन चाहिँ प्रकारले गरिरहनु भएको छ सरकारले जुन प्रकारले सपोर्ट गरिरहनु भएको छ यस प्रकारले अगाडि लग्यो भने त हामी साँच्चै नै देशमा एउटा सर्वश्रेष्ठ राज्य बन्नु सक्ने रहेछौँ नि त अनि त्यसकै कामपट्टि हामी लागौँ भनेर भन्न चाहन्छु एन्ड लाइक आई सेड बिफोर after our model United Nations, we'll make sure that our experiences, that our knowledge and our learnings will be applied in this state and in this country.
सो तपाईँ दुवैजना स्टुडेन्टहरू हुनुहुन्छ होइन, अन्त तपाईँले हाम्रो युथ जति पनि तपाईँलाई हेरिरहनु भएको छ होइन, तपाईँले के मेसेज दिन चाहनुहुन्छ? अब युथ भनेको चाहिँ अघि मैले भनिहालेँ एउटा सोसाइटीको एउटा मसिनरी हो जसले चाहिँ एउटा सोसाइटीलाई भोलिको दिनमा सोसाइटीको गोल्सहरू अचिभ गर्नुको लागि कुन दिशापट्टि हिँड्नुपर्ने हो, कुन बाटो हिँड्नुपर्ने त्यो हामीले निर्धारण गर्छौँ। किनभने जुनै सोसाइटी, सपोज फर इक्जाम्पल एउटा गाउँको कुरा गरौँ, म वर्षे जाँदैछु भने म वर्षे जाने त्यही गाउँको मान्छेलाई सोध्नु पऱ्यो बाटो कहाँ कता हो भनेर होइन। अन्त त्यही कारण हाम्रो सिक्किमको पनि एउटा बाटो छ, हाम्रो भारतको पनि एउटा बाटो छ जहाँनिरबाट चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ 2047मा चाहिँ जब हामी 100 हाम्रो सेनिटरी मनाउँछौँ, हामी 100 इयर्स अफ इन्डिपेन्डेन्स मनाउँछौँ, त्यतिखेरसम्म चाहिँ हामीले डेभलप्ड नेसन हुनुपर्छ भनेर। अन्त त्यसमा चाहिँ त्यसरी नै अब हामी त्यसमा चाहिँ अब हामी कसैले ट्यालेन्ट प्रड्युस गर्नु पऱ्यो भने हामी कतिजना डिप्लोमेट्सहरू हुनुपर्छ, कतिजना अब तपाईँको विभिन्न तहमा जानु पऱ्यो नि। किनभने सोसाइटी भनेको त एउटा मल्टिलेटरल तपाईँको फिल्ड हो जहाँनिर सोसाइटीमा धेरैवटा हुन्छ। अब सपोज फर इक्जाम्पल अहिले सिक्किममा हेर्नुभयो भने सिक्किममा अब तपाईँको यति धेरै रिसोर्सेसहरू छ, त कतिवटा अब युज पनि भएको छैन रिसोर्सेसहरू होइन। त्यो अब नयाँ कुरामा जाँदैछ अहिले। अब तपाईँको हामीले हेर्नुभयो भने अब सिक्किम युनिभर्सिटी जुन चाहिँ म सिक्किम गभर्मेन्ट ल कलेजमा पढ्छु, सिक्किम युनिभर्सिटी अब तपाईँको सेन्ट्रल युनिभर्सिटी हो। सिक्किम युनिभर्सिटी चाहिँ फ्यु युनिभर्सिटिज मात्रै हो जहाँनिर चाहिँ पिस एन्ड कन्फ्लिक्ट पढाइन्छ है। त्यस्तो युनिभर्सिटिजहरू हाम्रोमा छ। अन्त हाम्रो युथ्सहरूले चाहिँ अगाडि आएर चाहिँ त्यस्तो फेसिलिटिजहरूको चाहिँ युज गर्नुपर्छ। अन्त हाम्रो सिक्किमको युथ्सहरू चाहिँ कतिजना यस्तो पनि छ फेरि अब मतलब सानो ठाउँ भएर चाहिँ त्यो तपाईँको लिमिटेड ठाउँमा यस्तो हुन्छ। अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हर्कबहादुर छेत्री जुन चाहिँ हाम्रो एमएलए हुनुहुन्थ्यो कालिम्पोङको, उहाँले एउटा भाषणमा एउटा किताबमा लेख्नु भएको छ, सिक्किमका जनताहरू तिर्खा लाग्दाखेरि पानी आफै बगेर तपाईँको ओठमा आएर छचल्किन्छ, तर अरू देशका अरू प्रान्तका जनताहरू तिर्खाएर खोलामा गएर बज्रिँदा पनि पानी खाउन पाउँदैनन् भनेर उहाँले भन्नुभएको थियो है। हाम्रो सिक्किममा बहुत कुरा छ। अन्त तर सिक्किममा चाहिँ के हुँदैछ भने चाहिँ एउटा पोलिटिकल डिपेन्डेन्सी हुँदैछ है। त्यो कुरालाई चाहिँ हामीले हटाएर चाहिँ अलिकति इन्डिपेन्डेन्सी पनि मेन्टेन गर्नुपर्छ युथ्सहरूले पनि। अन्त युथको काम खालि झन्डा बोकेर मात्रै होइन, झन्डा चाहिँ यदि बोक्नुपर्छ भने शान्तिको पनि बोक्नुपर्छ, एकताको पनि बोक्नुपर्छ। अन्त तपाईँहरूले पनि एउटा समाजलाई अगाडि बढाउनको लागि कस्तो तहमा हुन्छ तपाईँहरूले पनि काम गर्नुपर्छ। र अब जसरी नै अब सबै प्रकारको काम हुँदैछ है, जस्तै अब तपाईँहरूले पनि तपाईँको काम निर्वाह गर्नु हुँदैछ, एउटा स्टेटलाई कसरी हुन्छ, जस्तै तपाईँहरूले हामीलाई यहाँ बोलाउनु भयो, तपाईँहरूको जुन चाहिँ एउटा रोल एउटा एज अ मिडिया होस् होइन, तपाईँहरूको रोल निर्धारण गर्नु हुँदैछ नि त, मतलब तपाईँले आफ्नो रोल निभाउनु हुँदैछ। त्यसरी नै पनि हामी यहाँ आयौँ, हामी पनि हाम्रो आफ्नो रोल निभाउँदैछौँ। त्यसरी नै हरेकजनाले आफ्नो रोल गर्यो भने अब सबैको एउटा सोसाइटी निर्माण भएर जान्छ। अन्त भोलिको दिनमा एउटा वेल डेभलप्ड एउटा सिभिल सोसाइटी बन्यो भने हामी सिक्किम भनेको चाहिँ एउटा सानो ठाउँ हो है, 7096 स्क्वायर किलोमिटर वर्ग माइल भएको एउटा सानो स्टेट हो। अन्त यो स्टेटमा धेरै रिसोर्सेस अघि छ मैले भनिहालेँ। अनि त्यसमा हामीले अझै पनि हामीले एडुकेसनको फिल्डमा काम गर्नुपर्छ। मैले अस्ति पनि कुनै एउटा मिडिया होस्, मैले सिक्किम क्रोनिकलमा पनि बोल्दाखेरि भन्दै थिएँ है, अब तपाईँको मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो सिक्किममा अब तम्बोला भयो, नाचगान बेसी हुन्छ है। हुनु त मैले त्यो नाचगान गर्ने तम्बोला खेल्नेलाई नराम्रो भन्न खोजेको होइन। अब तपाईँहरू पनि कतिजना तम्बोला खेल्नुहुन्छ है हाम्रो भ्युवर्सहरू पनि, तर मैले उहाँहरूलाई डिमोटिभेट गर्नु खोजेको होइन। तपाईँहरू पनि खेल्नुहोस् होइन, तपाईँहरूको नाममा अझै कतिवटा लट्रीहरू होला, तपाईँको यो अर्को अहिले डियर लट्रीहरू तपाईँहरूको नाममा भाग्यमा लेखेको हुनसक्छ होइन, 1 करोड जित्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सोसाइटीलाई चाहिँ खालि लट्री, खालि तम्बोला, खालि तपाईँको मेला रोटेपिङ मात्रै चाहिएको होइन। अहिले हाम्रो सिक्किमको युवाहरूमा तपाईँको डिबेटिङ कल्चर छैन। तपाईँहरू आफ्नो बस्ती बस्तीमा हाम्रो सिक्किममा समाजको कल्चर त हाम्रो मोनार्कीको टाइममा पनि थियो है। अब मोनार्कीको टाइममा पनि एउटा सद्भावना थियो, हार्मोनी थियो, अनि त्यहाँनिर समाजहरूको थियो। तर समाजको काम चाहिँ सिक्किममा खालि के मात्रै भयो भन्दा तपाईँको मराउमा भाँडा माझ्ने, बिहामा तपाईँको त्यहाँनिर तपाईँको फुलहरू लगाउने है, त्यो मात्रै भयो। तर समाजले अरू धेरैवटा काम गर्नु सक्छ। र अहिले कतिवटा समाजहरूले क्लब्सहरू खोलेर अन्त त्यो कामहरू गर्दैछन्। र उहाँहरूलाई हामी यति हौसला दिन चाहन्छु है, हाम्रो लेभलबाट पनि यदि केही गर्नु सकिन्छ भने त्यस्तो समाजहरू, त्यस्तो क्लबहरू हामी समक्ष आउनु भयो भने हामी तपाईँहरूसँग एकदम मिलेर काम गर्नेछौँ र एउटा उज्जवल भविष्य र
उज्जवल सिक्किम बनाउनको लागि हाम्रोबाट के कस्तो कन्ट्रिब्युसन चाहिन्छ त्यो पनि हामी एकदम उयो गर्न चाहन्छौँ। हामी कन्फिडेन्सको साथमा भन्न चाहन्छौँ हामी त्यसको लागि एकदम तयार छौँ आफ्नो कन्ट्रिब्युसन दिनुको लागि। तर हामी मात्रै होइन, तपाईँ मात्रै होइन, हामी तपाईँ मात्रै भएर केही हुँदैन, तपाईँ हामी सब एक भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। किनकि हामीले पनि बुझेकै छौँ है, एक थुकी 100 थुकी नदी, त्यसरी नै हामी नदी भएर काम गरौँ। किन भन्दाखेरि खोल्सा भयो भने हामी छिटो सुक्छौँ, तर नदी अहिलेसम्म सुकेको इतिहास छैन है। He talked about India being a developed nation by the year 2047 है। यसैसँग जोडेर I like to give my message. During the speech of the 15th August Independence Day 2022, Prime Minister Narendra Modi gave 5 points. त्यही 5 pointsबाट चाहिँ एउटा पोइन्ट चाहिँ थियो कि इन्डिया सुड बी डेभलप्ड बाई द इयर 2047, जबसम्म हामीले 100 years of independence हुन्छौँ है। सो त्यसमा चाहिँ अब वाट आई लाइक टु एड इज this might sound a bit philosophical, but still this is the truth. हामी चाहिँ कस्तो हुन्छौँ भन्दाखेरि चाहिँ we get occupied with the result. We are thinking about we have to be a developed nation by the year 2047. That means we are setting a deadline. That means we are thinking of a result. र जब हामी रिजल्ट ओरिएन्टेड हुन्छौँ हामी त्यति बेला चाहिँ we tend to lack in the process. यो चाहिँ कस्तो प्रकारले इक्जाम्पल दिन सक्छु अझै सजिलो बुझ्नको लागि भने everybody of us wants to go to the gym हैन, make body, abs, biceps सबैलाई चाहिन्छ नि त। तर त्यो गर्दाखेरि चाहिँ we only think about the result that we want such kind of body, but we never think about the sacrifices that has to be made. We have to eat right, we have to sleep right, we have to go to the gym every morning. सो त्यो सबै प्रोसेसेसहरू जुन चाहिँ छ त्यसमा ध्यान नदिकिन हामी रिजल्ट मात्रै सोच्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई रिजल्ट पाउन साह्रो परिरहेको हुन्छ। त्यस्तै प्रकारले त्यसकै सन्दर्भमा इफ यु आर थिङ्किङ अफ अ डेभलप्ड नेसन बाई द इयर 2047 वी मस्ट थिङ्क अबाउट द प्रोसेस वाट इट इन्क्लुड्स। र प्रोसेसेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको सन्दर्भमा चाहिँ आई लाइक टु एड माई मेसेज द्याट एभ्री सिटिजन अफ दिस ग्रेट नेसन मस्ट ह्याभ द सेन्स अफ रेस्पोन्सिबिलिटी एन्ड बिलोङ्गिङनेस टुवर्ड्स द कन्ट्री। यो देशलाई चाहिँ आफ्नो जस्तो सोचेर तपाईँहरूले अगाडि बढाउनुपर्छ र काम त्यस्तो प्रकारले गर्नुपर्छ। स्वच्छ भारत अभियान किन सक्सेसफुल भयो त, सर्टेन लेभलसम्म किन सक्सेसफुल भयो? बिकज एभ्रीबडी पार्टिसिपेटेड होइन, एभ्री सिटिजन अफ दिस कन्ट्री पार्टिसिपेटेड। त्यस कारणले गर्दाखेरि स्वच्छ भारत अभियान वाज सक्सेसफुल अप टु सर्टेन पोइन्ट। त्यस्तै प्रकारले इफ एभ्री सिटिजन अफ दिस कन्ट्री वर्क्स टुगेदर, इफ एभ्री सिटिजन अफ दिस कन्ट्री थिङ्क्स द्याट वी हेभ टु मेक इन्डिया डेभलप, वी थिङ्क्स अन द प्रोसेसेस द्याट निड्स फर अ डेभलप्ड नेसन हुनुको लागि के चाहिन्छ 2047 किन 2040मै हामी डेभलप्ड नेसन हुन्छौँ नि होला नि त होइन। अन्त त्यसकै सन्दर्भमा सोसाइटीमा पनि सबैजनाले यही भन्न चाहन्छु, आई सेड दिस इन अर्लियर इन्टरभ्यू टु, आई विल से दिस अगेन कि हामी युथहरू चाहिँ कस्तो हुनुपर्छ, स्पेसली सिक्किमको युथहरू चाहिँ कस्तो अब स्ट्राइभ गर्नुपर्छ। हुन नसके पनि त्यहाँ हुने ट्राई चाहिँ कस्तो गर्नुपर्छ भने जहाँ गए पनि तपाईँहरू फल्न फुल्न सक्ने खाले। आई एम अ बटनी स्टुडेन्ट, यु आर अल्सो बटनी स्टुडेन्ट, त्यसै कारणले त्यही सन्दर्भमा भन्दैछु कि एउटा बिउ चाहिँ ढुङ्गामा गए पनि ती उम्रिन सकोस्, मलिलो माटोमा गयौँ ती उम्रिन सकोस्, बलुवामै गयौँ ती उम्रिन सकोस्। र त्यस्तै प्रकारले हाम्रो सिक्किमिज युथले पनि आफूलाई डेभलप गराउनुहोस्। तपाईँहरू जहाँ गए पनि, तपाईँहरू जहाँ बसे पनि, तपाईँहरू जे गरे पनि त्यहाँनिर फ्लरिस गर्न सकोस्, तपाईँहरू सेटिस्फाइड हुन सकोस् र सोसाइटी, यो नेसन अल टुगेदर यो वर्ल्डलाई केही कन्ट्रिब्युसन दिन सकोस्। सो तपाईँहरू दुईजनै स्टुडेन्टहरू हुनुहुन्छ होइन। सो एज अ स्टुडेन्टको रोल चाहिँ कतिको हाम्रो समाजमा चाहिँ इम्पोर्टेन्स छ? अब स्टुडेन्ट भनेको चाहिँ एउटा समाजको के हो भन्दा ऐना जस्तो है। एउटा स्टुडेन्ट अब मतलब स्टुडेन्ट पनि त्यही एज ग्रुपको युथ एजकै मान्छे चाहिँ तपाईँको स्टुडेन्ट हुन्छ नि त। अन्त त्यो टाइममा चाहिँ एउटा खालको स्पिरिट हुन्छ त्यो स्टुडेन्टहरूभित्र। अन्त त्यो स्टुडेन्टहरूले चाहिँ राम्रो एडुकेसन लियो, क्वालिटी एडुकेसन लियो र उनीहरूले चाहिँ केही गर्यो लाइफमा भने चाहिँ अब समाज त्यहाँदेखि तलको समाज पनि निकै माथि जान्छ। अन्त हाम्रो सिक्किम यस्तो समाजमा हामी छौँ, हामीले एउटा सर्टेन एउटा हामी मर्जरको 50 इयर्समा हामी अटेन्ड गर्दैछौँ 2025मा। अन्त हामी धेरै डेभलप पनि भएको छौँ त्यो एउटा हामीले समयको हिसाबले हेऱ्यौँ भने। अन्त तर अब हामी के छ भन्दाखेरि हामी सिक्किममा चाहिँ त्यो गाउँ बस्ती भनेर त्यो बेसी छुट्याउने प्रथा छ। हुनु त अब मेरो फिलोसफीमा चाहिँ म के लिन्छु भन्दाखेरि चाहिँ गान्तोक पनि एउटा सानो फस्टेको गाउँ मात्रै हो है। यो सानो गाउँ हो, किन भन्दाखेरि तपाईँको कुद्दै गयो भने यहाँ गान्तोक 00देखि तल रानीपुल पुग्नु कति टाइम पनि लाग्दैन है। अन्त
हामीले चाहिँ एउटा स्टुडेन्टले चाहिँ एउटा सोसाइटीमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो लेभलबाट अब जस्तै उसको लागि फाल्टै उसले के गर्छ म त्यही गर्नु नसक्ला, तर आफ्नो लेभलबाट जे हुनसक्छ जुन चाहिँ सोसाइटीलाई चाहिँ बेनिफिट गर्छ। अब बेनिफिट चाहिँ धेरै प्रकारको हुन्छ है। अब जस्तै मैले भन्दैछु इन्टेलेक्चुअल डेभलपमेन्ट, आफूभन्दा मुनिको युथ्सहरू जति छ, आफूभन्दा जुनियर्सहरू छ, जुनियरलाई तपाईँहरूले गाइड गर्नुहोस्, सिनियरकोबाट एडभाइस लिनुहोस्। सिनियरलाई पनि कतिवटा तपाईँको खाँचो हुन्छ है, उहाँहरूले अब तपाईँहरूले चाहिँ। अन्त अर्को कुरा चाहिँ तपाईँहरूले जुन ठाउँबाट आउनु भएको छ स्टुडेन्टहरू चाहिँ त्यो ठाउँ कहिल्यै बिर्सिनु हुँदैन। जस्तै म एउटा फार्मरको छोरा हो, म देन्तामबाट आएको, मैले देन्ताम कहिल्यै भुल्नु हुँदैन क्या। हामीले अन्त एउटा दार्शनिकले पनि भन्नुभएको छ कुनै पनि एउटा मान्छे कहाँबाट आउँदैछ उसले त्यो बिर्स्यो भने ऊ कहाँ जाँदैछ त्यो पनि बिर्सिन्छ, अन्त कहाँ जाँदैछ त्यो बिर्सिन्छ भनेको त्यो मान्छे त डेस्टिनेसन लेस हुन्छ। त्यसै कारण स्टुडेन्ट फ्रेटर्निटीहरूलाई म यति रिक्वेस्ट गर्न चाहन्छु र रिक्वेस्ट भन्दा म अपिल गर्न चाहन्छु है, तपाईँहरूले आफ्नो गाउँ बस्तीबाटै तपाईँहरूले काम गर्नुहोस्। किन भन्दाखेरि तृणमूल स्तरमा हामीले काम गऱ्यौँ भने एउटा राम्रो सोसाइटी हामीले बिल्डअप गर्नु सक्छ। अन्त यदि हामीले एउटा सोसाइटीलाई हामीले एउटा फ्यामिलीमा पहिला काम गरौँ, फ्यामिलीबाट सोसाइटीमा जाउँ, एउटा सोसाइटीबाट हामीले स्टेटमा कन्ट्रिब्युट गऱ्यौँ, अन्त स्टेटबाट त्यहाँदेखि तपाईँको हामीले नेसनलाई कन्ट्रिब्युट गर्नु सक्छ। अन्त नेसनलाई कन्ट्रिब्युट गऱ्यो भने सबै नेसनको त्यसरी नै भयो भने त अन्त होल वर्ल्ड विल बी अ फ्यामिली है। अन्त जुन चाहिँ हाम्रो एन्सियन्ट फिलोसफी छ युनिभर्सल ब्रदरहुड, जुन चाहिँ वसुधैव कुटुम्बकम छ, होल युनिभर्स इज अ सिङ्गल फ्यामिली, अन्त त्यो पनि हामीले अटेन गर्नु सक्छ। अनि त्यसमा चाहिँ तर हाम्रो दुईवटा कुरा छ, हामीले दुईवटा कुराको हामीलाई जरुरी छ। एउटा चाहिँ हाम्रो सेक्रिफाइस, र जुन चाहिँ त्यो सेक्रिफाइस छ त्यो चाहिँ निस्वार्थ सेक्रिफाइस हुनुपर्छ। एउटा चाहिँ भेस्टेड इन्ट्रेस्टमाथि तपाईँहरूले सेक्रिफाइस राख्नु हुँदैन। र स्टुडेन्टहरू अब जस्तै स्टुडेन्टले चाहिँ अर्को कुरा अब भेस्टेड चाहिँ स्टुडेन्टले त जब पाउनु पनि एउटा भेस्टेड इन्ट्रेस्ट हुनु भएन नि त। स्टुडेन्ट त एउटा सक्सेसफुल मान्छे हुनुको लागि पढ्छ, त अब अहिले चाहिँ त्यो छ, तर पहिलातिर चाहिँ जबको लागि थियो। हुनु त अहिले स्टुडेन्टले पनि त्यही भन्छ म पढ्नुको लागि काम पाउनुको लागि पढेको होइन भन्छ, तर फेरि अब पछाडि एप्लिकेसन लिएर कुदिरहेको हुन्छ है। तर स्टुडेन्टहरू चाहिँ हामी त्यही चाहन्छ, म चाहिँ त्यही चाहन्छु स्टुडेन्टहरू सपोज फर इक्जाम्पल आइ एम स्टडिङ ल होइन, यु पिपल आर इन साइन्सको ब्याकग्राउन्डमा होइन। अब सपोज फर इक्जाम्पल म ल पढ्दैछु भने आई सुड हेभ द्याट फिलिङ क्या मैले केही न केही सोसाइटीलाई कन्ट्रिब्युट गरौँ भनेर क्या। अब सपोज फर इक्जाम्पल मेरो गाउँमा अनपढ मान्छेहरू छ, लेमेन छ, अनपढ त म भन्दिनँ सरी है, अब लेमेनहरू छ भने उहाँहरूलाई कतिवटा जस्तै पोक्सो भयो, राइट टु एडुकेसनहरू भयो, यो कुराहरूमा मैले तपाईँको नलेज इम्पार्ट गर्न सक्नुपर्छ। अब तपाईँ सन्चै अब हिज इन्टु साइन्स होइन, उहाँले अब मेडिकल फिल्डको कतिवटा साथीहरू लगेर आफै पनि इन्भल्भ भएर तपाईँको मेन्टल हेल्थमाथि जुन चाहिँ एउटा बन्डिङ इस्युज छ हाम्रो सोसाइटीको है त्यसमाथि काम गर्नुपर्छ। त्यसरी नै अरू धेरैवटा फिल्डहरूको जस्तै कोही एडुकेसनको फिल्डमै हुन्छ, एडुकेसनले यो अब एडुकेसनको काउन्सिलिङहरू गराउनुपर्छ। त्यो गर्दाखेरि चाहिँ सोसाइटी तलदेखि माथि जाने एउटा ठुलो सम्भावना हुन्छ क्या, चान्सेस हुन्छ। अन्त यदि सोसाइटी माथि बढ्यो भने अघि मैले भइहालेँ, सोसाइटी भनेको चाहिँ कुनै देश कुनै विश्वको अब हाम्रो विश्वको चाहिँ स्तर चाहिँ कहाँबाट बढ्छ भन्दाखेरि कुनै एउटा फ्यामिलीबाट त्यहाँदेखि सोसाइटीबाट त्यसरी नै माथि हामी हुँदै जानुपर्छ। र म यतिमा पनि विश्वस्त छु, मेरो जस्तो फिलिङ्स यो फिलिङ्स मेरोमा मात्रै होइन, मैले मात्रै फिल गरेको होइन, आजभन्दा मभन्दा हजारौँ युथ्सहरूले पनि फिल गर्नुभएको र कतिजनाले त लेख्नु पनि भएको छ यो कुराहरू है। अन्त त्यसरी नै तर यो कुराहरूलाई हामी प्र्याक्टिकलिटीमा पनि उतारौँ र म त्यही अपिल गर्न चाहन्छु सबैजनाले हाम्रो समाज निर्माणमा एउटा स्टुडेन्टको कस्तो रोल हुनुहुन्छ तपाईँहरू आफूमाथि नै निर्भर गर्छ र त्यसमाथि तपाईँहरू काम गर्नुहुन भनी म नम्र निवेदन गर्न चाहन्छु। Okay, when we are talking about students developing our society, developing our nation, है यसमा चाहिँ नम्बर 1 मा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एज स्टुडेन्ट्स आवर सोल जब इज टु स्टडी, आवर सोल जब इज टु रिसर्च, आवर सोल जब इज टु गेन एजुकेसन होइन। अनि त्यसकै सन्दर्भमा त्यसकै थ्रुबाट पनि वी क्यान हेल्प इन द डेभलपमेन्ट अफ द नेसन। हामी कलेजको स्टुडेन्ट्सहरू हेर्छौँ, पोस्ट ग्रेजुएटको स्टुडेन्ट्सहरू हेर्छौँ है, पिएचडी स्कलर्सहरू हेर्छौँ, उहाँहरूले विभिन्न फिल्डहरूतिर रिसर्च गरिरहेको हुनुहुन्छ होइन, सोसियल एस्पेक्ट्समा हो, साइन्टिफिक एस्पेक्ट्समा हो, सबैमा रिसर्च गरिरहनुहुन्छ। सो their contributions towards the development of the society can be their contribution through research। जुन चाहिँ टपिकमा उहाँले रिसर्च गर्नुहुन्छ त्यही टपिकको बेस्डमा इफ द गभर्मेन्ट फ्रेम्स पोलिसिज त्यस्तै प्रकारले हाम्रो सोसाइटी निर्माण हुँदै जान्छ र स्टुडेन्ट्सको नम्बर 1 कन्ट्रिब्युसन त्यही हुन्छ। अर्को कुरा, स्टुडेन्ट्स ह्याभ टु मेक दिस भेरी भेरी क्लियर कि तपाईँहरू स्कुल जानुहुँदैछ, तपाईँहरू कलेजेस जानुहुँदैछ भन्दाखेरि चाहिँ डोन्ट जस्ट बी लिटरेट, बी एजुकेटेड है। लिटरेट भनेको त पढ्नु लेख्नु जान्नेलाई लिटरेट भइ नै हाल्छ नि त, बट यु हेभ टु बी एजुकेटेड। द्याट मिन्स यु हेभ टु हेभ अल द भ्याल्युज
मोरालिटीहरू हुन्छ, एथिक्सहरू हुन्छ होइन, कोर्टेसी हुन्छ, म्यानर्स हुन्छ, सोसियल एटिकेट्सहरू हुन्छ. सो यु हेभ टु हेभ एभ्रिथिङ अफ द्याट. र कलेजेसको जानुको अर्थ चाहिँ त्यही बुकिस नलेज मात्रै हुनु होइन होइन, CaH2SO4 भनेर त्यो याद गर्नु मात्रै होइन, बट यु हेभ टु हेभ द मोरल भ्याल्युज, यु हेभ टु हेभ द एथिक्स जुन चाहिँ स्कुल्स र कलेजेसमा सिकाउँछ त्यो हो. अनि अर्को कुरा चाहिँ मेन्टल हेल्थको उहाँले कुरा गर्नुभयो. त्यसकै सन्दर्भमा आई सी मोस्ट अफ द स्टुडेन्ट्स, इभन स्कुल गोइङ स्टुडेन्ट्स पनि दे टेन्ड टु गो थ्रु मेन्टल इस्युज दिस डेज है. मेन्टल इस्युज पुरा गइरहेको हुन्छ. समटाइम्स इभन वी पोस्ट ग्रेजुएट स्टुडेन्ट्सहरू पनि हामी पनि मेन्टल इस्युजहरू हुन्छ. नम्बर 1 यो किन हुँदैछ कज, देयर इज अ लट अफ इन्फर्मेसन दिस डेज, पुरा बेसी इन्फर्मेसन. अन्त इन्फर्मेसन भएपछि मिलेनियल्सहरूले एउटा टर्म युज गर्छ नि, यसले फोमो भन्ने, फोमो FOMO, फियर अफ मिसिङ आउट हुन्छ. अब आफू घरमा बसिरहेको छ होइन, आफू अब बस्तीमा काम गर्ने, घरमा घाँस काट्नु परिरहेछ, कोही साथी चाहिँ यहाँनिर गान्तोक एमसीमा डुलिरहेको देखि आफूलाई मन किन हुन्छ, फोमो हुन्छ, फियर अफ मिसिङ आउट. म त छुट्टिएछु, म किन यस्तो नभएको, वी स्टार्ट टु कम्पेयर. अन्त त्यो इन्फर्मेसन बेसी भएको कारणले गर्दाखेरि चाहिँ वी फेल लेफ्ट बिहाइन्ड. अन्त त्यसलाई नै ओभर थिङ्किङ हुन्छ, डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, मेन्टल इस्युज हुन्छ. र यसमा एउटा कुरा तपाईँले के सोच्नुपर्छ भने देयर इज नो सच थिङ एज मेन्टल इस्युज. मेन्टल प्रब्लम्सहरू छ तपाईँको, सानसानो प्रब्लम छ होइन. तपाईँले टेस्टमा 25मा 15 मात्रै आयो, द्याट इज अ प्रब्लम होइन. तपाईँको लभ लाइफ भएन अरे, द्याट इज अ प्रब्लम. कसरी सल्भ गर्ने, कसरी मुभ अन हुने. टेस्टमा 15 मात्रै आयो, किन आयो, पढ्नु पऱ्यो, आइहाल्छ अलिकति बेसी होइन. त्यसै कारणले मुभ अन हुनु सकेन, किन सकेन, यु आर बिङ बिकज तपाईँको के इगो होला, तपाईँको के एट्याचमेन्ट होला, त्योबाट ओभरटेक गर्नुहोस्. सो तपाईँले सेक्सनमा तपाईँको प्रब्लम्सलाई लिनु भएपछि चाहिँ ह्याप्पिनेस कहाँदेखि आउँछ, हामीले प्रब्लम सल्भ गरेपट्टि आउँछ होइन. एउटा नयाँ लुगा लाउनु भन्दाखेरि चाहिँ एउटा फाटेको लुगा आफै सिलाएर लाउनु मजा आउँछ नि त. त्यो सायद अनुभव गर्नुभएको होला, मलाई त्यस्तो लाग्छ. त्यसै कारणले गर्दाखेरि वेन वी सल्भ प्रब्लम्स वी गेन ह्याप्पिनेस. अनि वेन वी गेट ह्याप्पिनेस एनदर प्रब्लम कम्स, फेरि अर्को प्रब्लम आएपछि फेरि त्यसलाई सल्भ गर्दैछौँ. सो द्याट इज लाइफ. अन्त एउटा कोटेसन मैले हेरेको थिएँ, लाइफ इज सो हार्ड द्याट नो वान मेक्स आउट अफ हिज लाइफ अरे. लाइफ चाहिँ यति साह्रो साह्रो अरे कि कोही पनि जिउँदा बाँच्दैन र लाइफ सकिन्जेलसम्म चाहिँ. अनि त्यस प्रकारले लिनुपर्छ. जबसम्म हामी यहाँ छौँ सोसाइटीको निर्माणपट्टि, देश निर्माणपट्टि, राज्यको निर्माणपट्टि र यो दुनियाँको निर्माणपट्टि लाग्दै जाउँ है. त्यसै प्रकारले हामीले काम गर्दै गयो भनेखेरि हामी जुन चाहिँ विवेकशील प्राणी छौँ, हाम्रो जुन चाहिँ विवेक छ त्यसलाई युज गरेर है, त्यसलाई युज गरेर हामीले सोसाइटीलाई निर्माण गर्न सक्यौँ र एकजना व्यक्तिकै पनि हामीले जिन्दगी सवार्न सक्यो भने तपाईँहरू यहाँ धरतीमा जन्मिनु भएको जुन चाहिँ एउटा कज लिएर जन्मिनु भएको त्यो सायद पुरा हुन्छ जस्तो मलाई लाग्छ. Okay, thank you guys for being with us. Thank you so much. Our conversation here हुन्छ, and it was really good to talk to you guys. And congratulations guys once again, and best wishes from the entire SummitTIMES family. So thank you very much. Thank you so much. हवस् त दर्शकबिन, यही थियो उहाँहरूसँग कुराकानी. अनि यस्तै डिस्कसनहरू लिएर हामी तपाईँहरू माझ आउनेछौँ. तबसम्मको लागि हेर्दै गर्नुहोस् होला SummitTIMES, फलो गर्दै गर्नुहोस् होला SummitTIMES. धन्यवाद.